नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमस्कार वहाँ भगवान अरहन्त सम्मी सम्बुद्धलाई म एउटा सानो कथा भन्न गइरहेको छु कथाको शीर्षक छ निर्गुण मिल्न बरान्चीमा एकजना राजा थिए उनी शिखरमा एकदम सुखी थिए र उनले किसानहरूलाई खेती किसान गर्न नदिएर रात दिन मृग मार्ने ठाउँमा उनीहरूलाई लिएर जाने र त्यही क्रममा ती किसानहरूले सल्लाह गरे र अब यसरी हामीलाई खेती किसान गर्ने फुर्सद भएन सबै गएर मृगहरू जङ्गलबाट लखटेर राज बगैँचामा ल्याएर छोडिदिनु पर्यो भनेर सल्लाह गरे र सबै किसानहरू जङ्गलमा गएर मृगलाई धपाएर ल्याएर राजाको बगैँचामा राख्दिने अनि त्यसपछि त्यसरी राखिदिँदाखेरि त्यसमा निर्गत मृगको 500 जना र शाखा मृगको 500 जना साथीहरू त्यहाँ परिजनमा राज बगाइन्छ त्यसपछि तिनीहरूले सल्लाह गरे अब राजाले मृग मार्ने बेलामा यो मृग मार्ने ठाउँमा हामी सबै पालो पालो गर्नु जाने भन्ने शाखा मृग र निर्गत मृगले सल्लाह गरे र अनि आफ्नो आफ्नो पालोमा त्यहाँ जानलाई सबै तयार भए अनि एक दिन यसरी जाँदा जाँदै गर्भिणी मृगको पालो आयो त्यो गर्भिणी मृगले भन्यो म गर्भिणी छु मलाई यो बच्चा पेटमा मार्न मन लाग्दैन यो जन्मिसकेपछि यो पनि त्यही पालो भर्नेछ म पनि पालो भर्नेछु भनेर उसले भन्यो भन्दाखेरि त्यो आफ्नो नाइकेले स्वीकार गरेन जब त्यो शाखा मृगले स्वीकार गरेन त्यसपछि उनी त्यो मृगले अनि मेरो नाइकेले मेरो कुरा स्वीकार गरेन हजुरले मेरो यो पालोमा कसैलाई पठाइदिनुहोस् पछि त्यो पालोमा म पनि हजुरकै पालो भर्नेछु मेरो बच्चाले पनि हजुरकै पालोबाट पालो भर्नेछ भनेर मैले बिन्ती गरेँ अनि मर्नुलाई कसैलाई पनि मन नलाग्ने अर्काको पाला जान कोही पनि लाग्दैन त्यसपछि निर्गत मृग स्वयं आफै जानुभयो त्यो पालो भर्न आफै जानुभयो उहाँ हुनुहुन्थ्यो बोधिसत्व आफै जानुभयो आफै जाँदाखेरि त्यो राजा मार्न आउँदाखेरि उहाँको त्यो झरुल परेको मुहार त्यो वरण देउताखेरि राजालाई मार्न मन लागेन र राजाले उहाँलाई अभयदान दिनुभयो त्यसपछि उहाँले फेरि भन्नुभयो मैले मात्रै अभय पाएर के गर्ने अरू त मर्नु नै छ नि भनेर उहाँले भन्दा त्यो गर्भिणी मृगलाई पनि उहाँले अभयदान ठा दिनुभयो त्यसपछि दुईजनाले मात्रै अभय पाएर भएन अरू त मर्नु नै छ भनेर उहाँले बिन्ती गर्नुभयो बिन्ती गरिसकेपछि सबै मृगहरूलाई नमार्ने मर्नु पर्दैन अभयदान भयो भनेर राजाले भन्नुभयो त्यति भन्दाखेरि उहाँले फेरि भन्नुभयो जलचरहरू छन् थलचरहरू छन् नहचरहरू छन् सबैलाई त मर्नु छ भनेर उहाँले भन्नुभयो सबैलाई यसरी मर्नुपर्ने छैन सबै प्राणीहरूलाई अभयदान भयो भनेर राजाले उहाँ बोधिसत्वको कुरा सुनेर सबैलाई अभयदान दिनुभयो त्यसरी नै हामीले पनि केही चिजलाई नमारौँ आफू पनि मर्न डर लाग्छ र अरूलाई पनि मर्न डर लाग्छ भन्ने कुरा हामीले पनि बुझौँ भन्ने कुरा यो कथाबाट बुझिन्छ भन्दै मेरो कथा यहीँ अन्त्य गर्दछु भगवतु सबैलाई